नेपालमा वा नेपाल बाहिरका राष्ट्रमा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूलाई परामर्श र टेस्ट प्रिपरेसन गराउने उद्देश्यले काठमाडौँको सिभिल मल 8 तल्लामा एजुकेसन पार्कको स्थापना भएको छ। न्यूजील्याण्ड, युके, युएसए, क्यानाडा, युरोप र इन्डिया अध्ययनका लागि परामर्श, भिजा प्रिपरेसन, डकुमेन्टेसन गाइडलाइन्स आदि क्षेत्रमा दशकौँ बिताएका क्युइएसी, एमएआरए तथा न्यूजील्याण्ड एजुकेसन स्पेसलिस्ट एजेन्टहरूको संयुक्त प्रयासमा स्थापित एजुकेसन पार्कले आफ्नो गुणस्तरीय परामर्श सेवाकै कारण छोटो समयमा नै लोकप्रियता कमाइसकेको छ। एजुकेसन पार्कले नर्मली टेस्ट प्रिपरेसन मान्नाले जस्तै आइएलटिएसको लागि टफल, जिआरई, जिम्याट, एमबी इन्ट्रान्स प्रिपरेसन र यसको साथसाथै करियर काउन्सिलिङ। वी आर नट डुइङ ओन्ली स्टडी अब्रोड काउन्सिलिङ बट द करियर काउन्सिलिङ। हामीले जस्तै करियर काउन्सिलिङमा हामीले स्टुडेन्ट्सलाई इभन नेपालमा पढ्नको लागि पनि इन्करेज गर्छौँ। नेपालको साथसाथै हामीले इन्डिया र त्यस्तै गरेर जो फाइनेन्सियली साउन्ड छ, जो चाहिँ राम्रो छ, जो अफोर्ड गर्न सक्छ, त्यस्तो स्टुडेन्ट्सहरूलाई हामी गरेर बढी गरेर हामीले रिकमेन्ड गर्ने कन्ट्री भनेको अस्ट्रेलिया भयो, युके भयो, युएसए भयो, न्युजिल्यान्ड भयो। र जो स्टुडेन्ट्स एकदमै राम्रो छ तर फाइनेन्सियली अलिक विक छ, जो चाहिँ युएसए युकेमा अफोर्ड गर्न सक्दैन, प्रायः गरेर त्यस्तो स्टुडेन्ट्सलाई हामीले इन्डियन एजुकेसनको लागि स्पेसली हामी इन्करेज गर्छौँ। इन्डिया भनेको अहिले एकदमै राम्रो डेस्टिनेसन हो स्टुडेन्ट्सहरूलाई। टेक्नोलोजी एजुकेसन एन्ड रिसर्च इन्टिग्रेटेड इन्स्टिट्युसन टिरीमा अध्ययन गर्न जान लागेका विद्यार्थीहरूलाई आवश्यक अभिमुखीकरण कलेजका प्रतिनिधि र एजुकेसन पार्कका प्रतिनिधिले जानकारी गराएका छन्। उक्त कार्यक्रममा कलेज, कलेजको वातावरण र यात्रामा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी गराइएको थियो। राम्रो लाग्ने बजार पठाउन लागेको मैले, त्यहाँ अब अहिलेसम्म त राम्रै छ होइन, अब त्यसको फिडब्याक चाहिँ के आउँछ हेरौँ। फेसिलिटिजहरू त राम्रो छ होइन, हामीलाई फी पनि नै छ, अफोर्डेबलै छ, फेसिलिटीहरू पनि राम्रो छ, अब स्टडीको पनि राम्रो छ, त्यही अब अफोर्डेबल पनि छ, सब फेसिलिटीहरू राम्रो छ, त्यही भएर चुज गरेँ कलेज। हामीले धेरैवटा कलेज हेऱ्यौँ तर यो कलेज एकदम राम्रो लाग्यो। सबैमा सबै फेसिलिटीहरू पनि राम्रै छ जस्तो छ, अब उतै गएर थाहा पाउँछ कस्तो हुन्छ भनेर। बिटेक, एमबिए, बिबिए, डिप्लोमा, प्लस टू र स्कुल लेभलको अध्ययन अध्यापन हुने टेक्नोलोजी एजुकेसन एन्ड रिसर्च इन्टिग्रेटेड इन्स्टिट्युसन्सले भारतको पुरानो विश्वविद्यालय कुरुक्षेत्र विश्वविद्यालय अन्तर्गतको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। टेक्नोलोजी एजुकेसन रिसर्च इन्टिग्रेटेड इन्स्टिट्युसन कल टेरी फ्रम कुरुक्षेत्र हरियाणा, सम सिनियर प्रोफेसर्स रिटायर्ड फ्रॉम आईआईटी, रिटायर्ड फ्रॉम सम आईआईटी खड़गपुर, रिटायर्ड फ्रॉम एनआईटी कुरुक्षेत्र, एंड मैनेजमेंट इज वेरी गुड, मैनेजमेंट मेंबर्स एजुकेटेड पर्सन एंड प्रोफेसर डॉक्टर एम पी गुप्ता इन कैपेसिटी ऑफ एडवाइजर वर्किंग विद टेरी, फॉर्मर डायरेक्टर ऑफ टेक्निकल एजुकेशन हरियाणा एंड उत्तराखंड। इफ ए स्टूडेंट एफर्ट्स during 3-year BBA, during 4-year BTEC, during 2-year MBA, and then we invite around 100-110 companies in a year. Around 15 to 20 Nepali students, and one of Nepali student, Ghanshyam Jaiswal, presently he is working with Terry as a lecturer in Diploma College. Ghanshyam Jaiswal, and presently he is engineer, electronics and electrical engineering. एजुकेसन पार्क ब्राइटर टुमारो भन्ने मूल नारा लिएको एजुकेसन पार्कले भारत लगायत अन्तर्राष्ट्रका उत्कृष्ट कलेज, युनिभर्सिटी र इन्स्टिट्युसनसँग सहकार्य गरी विद्यार्थीलाई परामर्श प्रदान गर्ने हुँदा न्युजिल्यान्ड, युके, युएसए, क्यानाडा, युरोप, इन्डिया लगायतका राष्ट्रमा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूको लागि उत्कृष्ट सेवा प्रदान गर्न सफल भएको छ। हामीले फर्स्ट टाइम सायद होला कि हामीले इन्डियाको लागि स्पेसली ओरिएन्टेसन क्लासहरू हामी दियौँ। आज हामी ओरिएन्टेसन क्लास दिएर प्यारेन्ट्सहरूलाई बोलाएर स्टुडेन्ट्सहरूलाई बोलाएर तिनीहरूलाई हामीले एउटा राम्रो सर्भिस दिएको छ, तिनीहरूबाट फिडब्याक पनि लिएको छौँ, र हामी आफै एज अ गार्जियनको रूपमा तिनीहरूलाई लिएर भोलि फ्लाइटबाट पनि हामी जाँदैछौँ। तिनीहरूलाई हामी एकदमै राम्रोसँग केयर पनि गर्छौँ। स्टुडेन्ट्सहरूलाई त्यहाँ 5-6 दिन म आफै उनीहरूसँग बसेर कलेजमा तिनीहरूलाई सबै कुराहरू मिलाएर त्यसपछि मात्र म आफै ब्याक हुन्छु। र टाइम टु टाइम जस्तै कलेजको मान्छेहरूलाई पनि बोलाएर, प्यारेन्ट्सलाई बोलाएर, स्टुडेन्ट्सहरूको हामी कलेजको फ्याकल्टीलाई बोलाएर स्टुडेन्ट्सहरूको प्रोग्रेस के छ त, लाइक हाउ दे आर डुइङ देयर, तिनीहरूको प्रोग्रेस रिपोर्ट के छ, तिनीहरू राम्रो गरिरहेको छ कि छैन, प्यारेन्ट्सलाई हामी इन्फर्मेसन दिने र इभन प्यारेन्ट्सहरूलाई हामीले इन्भाइट गर्ने कलेजमा आफ्नो छोराछोरीलाई भेट्नको लागि र तिनीहरूको एक्चुअल कुराहरू बुझ्नको लागि यस्तो किसिमको हामी सायद फर्स्ट कन्सल्टेन्सी हो जुन नेपालमा, जुन चाहिँ हामी यस्तो किसिमको कार्यक्रम हामी गरिरहेको छौँ।